Jupiter, Saturn, Mars. लो बजेटमा उपयुक्त टेलिस्कोप कसरी छान्ने आज त्यो विषयमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। नमस्ते, म आर्केत राज महर्जन द टेलिस्कोप क्लबबाट। मैले तपाईहरुलाई आज देखाउनको लागि यहाँ सानो खाली टेलिस्कोपहरु हाम्रो चारवटा जस्तो यो 50 mm 50x600 भनेपछि 50 mm यसको चाहिँ अब्जेक्टिभ लेन्स र फोकल लेन्थ 600 mm र त्यस्तै 60x700 भनेपछि 60 mm डायमिटरको अब्जेक्टिभ लेन्स र 700 mm फोकल लेन्थको टेलिस्कोपहरू अहिले राखेको छु। यो टेलिस्कोप भन्दा छोटो खाले टेलिस्कोप मैले यहाँ राखेको छैन। मैले तपाईँलाई पुरानो भिडियो हाउ टु चुज अ बिगिनर्स टेलिस्कोप भनेर म मुनि लिङ्क पनि राख्छु, त्यसमा पनि सबै यो फोकल लेन्थ सम्बन्धी डिटेलहरू दिएको छु। जति फोकल लेन्थ छोटो भयो हाम्रो म्याग्निफिकेसन कम हुन्छ, त्यो कारणले गर्दाखेरि यदि हामीले लो बजेटमा कुनै टेलिस्कोपहरू किन्छौँ भने सकेसम्म हामीलाई म्याग्निफिकेसन पनि आफूले चाहेको अनुसार ठिकको म्याग्निफिकेसन होस् र हामीले यो अब्जेक्टहरू पनि हेर्दाखेरि चाहिँ हामीले चाहेको अनुसार अब्जेक्टहरू देखियोस्, त्यतिवटा हामीले मुख्य कुरा ध्यान दिनुपर्ने हुन्छ। त्यसै कारणले छोटो फोकल लेन्थ भएको टेलिस्कोपमा के हुन्छ त भन्दाखेरि म्याग्निफिकेसन कम, यदि म्याग्निफिकेसन कम नै छ भने हामी बाइनोकुलर किन युज नगर्ने त, बरु बाइनोकुलरको धेरै फाइदाहरू हुन्छ, जस्तो हामीले सजिलोसँग युज गर्न सक्छौँ, यो आइपिसहरू सबै राखेर चलाइराख्नु पर्दैन, त्यसमा अलरेडी एभाइलेबल हामीले एउटा चाहिँ त्यसको केसबाट निकाल्ने बित्तिकै युज गर्न सक्छौँ। त्यसै कारणले छोटो टेलिस्कोप सकेसम्म म रेकमेन्ड गर्दिनँ। अब हामीसँग यहाँ फोकल लेन्थ लामो भएको टेलिस्कोपमा एउटा यो 50 mm को टेलिस्कोप छ, यसमा हामीसँग यो ब्रान्डेड कम्पनी सेलेस्ट्रोनको पनि छ। यस्तो टाइपको 1.25 इन्चको आइपिस होल्डर हुने बित्तिकै हामीले यसमा पछि केही गरी अपग्रेड गर्दाखेरि राम्रो खाले आइपिस पनि हामीले युज गर्न सक्छौँ। तर त्यसकै कम्पेयरमा हामीले यो पनि सेलेस्ट्रोनमा हेऱ्यौँ भने सेलेस्ट्रोनमा अलरेडी अलिकति राम्रो क्वालिटीको आइपिस राखेको हुन्छ, त्यो कारणले यसमा थप अर्को आइपिस चाहिँ चेन्ज गर्न नपर्ने हुनसक्छ। त्यस्तै अब हामी यतातिर आउँ, यता 60 mm को टेलिस्कोप छ, यो हामीसँग स्काई वाचरको टेलिस्कोप छ 60 mm x 700, यो हाम्रो ब्रान्ड नभएको टेलिस्कोप छ। अब यो दुईवटामा पनि हामीले कम्पेयर गर्दाखेरि हामीले के हेर्न सक्छौँ त भन्दाखेरि मेरो आफ्नै एउटा चाहिँ अनुभवले यो दुइटै टेलिस्कोपको जुन अब्जेक्टिभ लेन्स जुन छ यो लेन्स दुइटै त्यति नै क्वालिटीको छ। यसको मेटेरियलहरू युज भएकोदेखि लिएर यसको चाहिँ जुन यो ट्राइपड छ त्यो पनि अलमोस्ट सिमिलर क्वालिटीको नै छ। यो टेलिस्कोप कतिको हल्लिने र हामीले देख्ने अब्जेक्टहरूको मुभमेन्ट कतिको भाइब्रेट भइरहेको छ भन्ने चिज पनि हामीले यसबाट छुटाउन सकिन्छ। अब यो दुइटै टेलिस्कोपमा यो लो बजेट सबभन्दा लोएस्ट कस्टमा चाहिँ हामीले यो पाउँछौँ भने यो अलिकति हाई कस्टमा, किनभने यो यसको ब्रान्डको पनि आफ्नै एउटा भ्यालु एड गरेको हुन्छ। त्यस्तै यो दुइटामा हामीले हेऱ्यौँ भने यसमा 1.25 इन्चको आइपिस होल्डर जुन डायगोनल यो सबै राखेको छ भने यसमा 24.5 भनेको झन्डै 1 इन्चभन्दा कमको राखिएको छ। अब मैले अघि भने जस्तो गरेर हाम्रो जुन सेलेस्ट्रोनको 50 mm को टेलिस्कोप र ब्रेसरमा हामीले कम्पेयर गर्दाखेरि एउटामा जुन आइपिस 1.25 इन्चको यसमा हामीले यो ब्रान्ड नेम नभएको जुन टेलिस्कोप छ त्यसमा हामीले अपग्रेड गर्नुपर्दाखेरि अलिकति समस्या, हामीले आइपिस पाउने चान्सेस कम हुन्छ, धेरै राम्रो क्वालिटीको आइपिस यसमा युज गर्न सक्दैनौँ, तर यसमा हामीले अर्को आइपिस युज गर्न सक्छौँ। तर यदि हामी लो बजेटमै नै जाने हो भने यो लो बजेट गइसकेपछि हामीले अर्को आइपिस चेन्ज गरिराख्नु हामीले चान्सेस आइपिस चेन्ज गर्ने चान्सेस धेरै नै कम हुन्छ। त्यो कारणले हामीले लो बजेट सबभन्दा लोएस्ट बजेटमा जाँदाखेरि यसमा र यसमा डिफ्रेन्स भनेको हामीले जुन देख्ने अब्जेक्ट छ त्यो अब्जेक्टमा धेरै खास डिफ्रेन्स हुँदैन, मात्र डिफ्रेन्स हामीले यो हेऱ्यौँ भने यो दुइटाको अहिले यो आइपिस म देखाउँदैछु, यो आइपिस सानो साइजको यसको हो, यो आइपिस 1.25 इन्चको यसको हो, र हामीले यो दुइटै
आइपिस हामीले हेर्यौं भने यसमा एउटा सर्कल जस्तो यो ब्लू लाइन एउटा देख्न सकिन्छ र त्यो ब्लू लाइन बाहेक यसले हामीले मून हेर्छौं या चाहिँ यसले प्लानेटहरू यो 60 mm ले देखिने भनेको प्लानेटहरूमा जुपिटर स्याटर्न मार्स धेरै सानो र त्यस्तै नेभुलामा ओरायन भनौँ या अरू केही नेभुलाहरू देख्न सक्छौँ र यसमा क्रोमेटिक एभिएसन अलिकति धेरै हुन्छ त यसमा अलिक कम हुन्छ अब अर्को आयो यो टेलिस्कोप र यो टेलिस्कोप अब यिनीहरूको हामीले कम्पेयर गऱ्यौँ त भन्दाखेरि यो 50 mm को टेलिस्कोपले देख्ने यसको म्याग्निफिकेसन एउटा त यो 600 mm को फोकल लेन्थ हुने बित्तिकै यसले 20 mm को आइपिस युज गर्ने बित्तिकै हाम्रो 30 times म्याग्निफिकेसन हुन्छ भने यसले 700 mm भएको कारणले 35 times यसको कम्पेयरमा यसमा हामीले अलिकति ठुलो इमेज अलिकति ठुलो अब्जेक्ट देख्न सक्छौँ भनेपछि कस्टिङ कस्ट वाइज यो टेलिस्कोप र यो टेलिस्कोपमा अलमोस्ट सिमिलर प्राइसिङ हुनसक्छ तर तपाईँको आफ्नो विचार कि यो टेलिस्कोप अलिकति इमेज क्वालिटी राम्रो हुन्छ त भने यसले अब्जेक्ट अलिकति ठुलो म्याग्निफिकेसन अलिकति धेरै हुने कारणले यसले अलिकति ठुलो अब्जेक्ट देखिन्छ त्यो कारणले अब तपाईँको आफ्नो बजेट अनुसार यो टेलिस्कोपहरू तपाईँले चुज गर्न सक्नुहुन्छ यसै टेलिस्कोप सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला हामी त्यसको जवाफ दिने प्रयास गर्नेछौँ र यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला धन्यवाद नमस्ते